मन्त्रहरूमा पहिल्यैदेखि कर्मको यति ठुलो जालो बेरिएको थियो, कर्मको जालो बुनेको थियो। वेदमा 1,00,000 मन्त्रहरू छन्, जसमा 80,000 मन्त्रहरू सबै कर्मपरक छन्। कर्मको जालोमा अलरेडी बेरिएका जीवहरूलाई अनि त्यो कर्मको जालोले थिचेर बेरिएर भवसागरमा डुब्दै गरेका जीवहरूले बचाउनुहोस् बचाउनुहोस् भनेर त्यो भवसागरबाट बाहिर निक्लिन लागेकालाई त अझै कर्मको ठुलो ढुङ्गा राखेर यी पुराणमा पनि कर्मकै व्याख्या गरेर कर्मकै महिमा गाएर हजुरले त अझै थिचिदिनु भएछ। बोलो कृष्ण कन्हैया लाल की। त्यसो भन्दाखेरि व्यासजीले अब म के गरौँ त भन्दा नारदजीले व्यासजी महाराजलाई चतुर्श्लोकी भागवत प्रदान गर्नुभयो। अहमेवासमेवाग्रे नान्यद् यत् सदसत् परम जस्ता 4 श्लोकमा बीज रूपमा भागवत प्रदान गर्नुभयो। त्यो 4 चतुर्श्लोकी भागवत लिएर व्यासजी महाराज साम्यप्रस्थ आश्रममा सरस्वती नदीको किनारमा बसेर मन्थन गर्न थाल्नुभयो। त्यसको मनन चिन्तन गर्दै गर्दै निधिध्यासन गर्दै गर्दै जाँदाखेरि उहाँले 18,000 श्लोकले परिपूर्ण 335 अध्याय 12 स्कन्द अनि 18,000 श्लोकले परिपूर्ण श्रीमद् भागवतको रचना गर्नुभयो। बोलो श्रीमद् भागवत महापुराण की। त प्यारे भक्तवृन्द, सम्पूर्ण शास्त्रहरू तयार गरिसक्दा पनि व्यासजीलाई शान्ति नभएपछि नारदजीको आदेशमा व्यासजी महाराजले श्रीमद् भागवतको रचना गर्नुभयो। अब यसको मतलब हो समस्त शास्त्रको सार हो श्रीमद् भागवत। श्रीमद् भागवत भित्र पनि सार के हो भनेर खोज्दै खोज्दै जाने हो भने भागवतको पनि सार हो 10म स्कन्द, जहाँ कृष्ण लीलाको वर्णन छ 2 भागमा, उत्तरार्ध र पूर्वार्धको 2 भागमा। 10म स्कन्दलाई पनि अझै सार के छ 10म स्कन्द भित्र भनेर खोज्दै खोज्दै जाँदाखेरि रस निचोर्दै जाँदा सार आउँछ पूर्वार्धको 35 अध्याय, जहाँ कृष्णको लीलाको वर्णन छ, बाल लीला अनि रास लीलाको वर्णन। त्यो 35 अध्यायमा पनि सार निचोर्दै जाने हो भने अब बाल लीला सबै छोडेर केवल रासको वर्णन भएको रास 5 अध्याय नै श्रीमद् भागवतको सार हो। बोलो श्री कृष्ण कन्हैया लाल की। त रास 5 अध्याय श्रीमद् भागवतको सार त समस्त शास्त्रहरू आएर कहाँ टुङ्ग्यो भन्दाखेरि रासमा टुङ्ग्यो। प्यारे भक्तवृन्द, विचार गर्नुहोस् है, सम्पूर्ण शास्त्र आएर रासमा टुङ्ग्यो। रास परब्रह्म परमात्मा श्री कृष्णको प्रेममय अत्यन्तै उत्तम लीला हो रास लीला। समस्त लीलामा सार हो रास। त रासमा आइसके पश्चात अब प्यारे भक्तवृन्द, त्यो रासबाट रास टुङ्ग्यो। रासमा शास्त्र टुङ्गिसकेपछि देवचन्द्रजी महाराजले 14 वर्षसम्म निरन्तर श्रीमद् भागवतको कथा सुन्दै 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 जाँदाखेरि हर बार रासदेखि अगाडि बढेको पाउनु भएन, रासमा पनि पूर्ण वर्णन भएको पाउनु भएन। तसर्थ उहाँले त्यो रास अझै छ, रास यति मात्रै हुँदैन, परमात्माको प्रेममय लीला यति मात्रै होइन, जुन लीलाको लागि अक्षर ब्रह्म पनि लालायित हुनुहुन्छ दर्शन गर्नलाई। प्राणनाथजी महाप्रभु भन्नुहुन्छ, अक्षरातीत के महल में प्रेम इश्क वर्तत, सो सुधनै अक्षरको किनविद केल करत। कस्तो प्रकारको लीला हुन्छ त्यो परब्रह्म परमात्माको दिव्य धाममा। परमात्मा र उहाँको अल्लादिनी शक्ति श्यामा महारानी अनि परमात्माकै आनन्द अंशको विस्तार 12,000 ब्रह्म आत्माहरूको बीचमा कस्तो दिव्य प्रेममय लीला हुन्छ भनेर अक्षर ब्रह्म स्वयं परब्रह्म परमात्माको शत अंशको विस्तार मन स्वरूप अक्षर ब्रह्मलाई पनि त्यो दर्शन गर्न इच्छा भएको, जसले दर्शन गर्न नपाएको त्यो दिव्य प्रेम लीलाको झाँकी परब्रह्म परमात्माले दिव्य रासमा रमण गराएर अक्षर ब्रह्मलाई त्यो जुन प्यास थियो त्यो प्रेम लीला दर्शन गर्ने, त्यो
त्यो प्रेम लीलाको पान गर्ने प्यास थियो, त्यो प्यास बुझाउनु भएको थियो। यस्तो दिव्य रासको लीला 5 अध्याय मात्रै त नहुनु पर्ने भनेर चिन्तन गर्दै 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 जाँदाखेरि सोही चिन्तनबाट साक्षात रास रासेश्वर परब्रह्म परमात्माले दर्शन दिएर 16 अक्षरी बीज तारतम मंत्र प्रदान गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। यस्तो दिव्य तारतम मंत्र पाइसकेपछि दिव्य तारतम मन्त्रको मन्थन गर्दै गर्दै मनन गर्दै गर्दै जाँदाखेरि अब यो तारतमीय दृष्टि पाइसकेपछि तारतमीय दृष्टिबाट तारतमीय नजरबाट शास्त्रहरू पढ्दै पढ्दै गएपछि सारा शास्त्रको रस निकालेर अब तारतम ज्ञानको अगाडि प्राकट्य भयो। प्यारे भक्तवृन्द, सोही तारतम ज्ञानको अब स्टार्ट कहाँबाट हुन्छ भन्दा वेयर द शास्त्र एन्ड्स तारतम बिगिन्स। जहाँ आएर शास्त्र रोकियो, जहाँ आएर शास्त्र पुरा भयो त्यहाँबाट तारतमको सुरुवात भएको छ। शास्त्र आएर रासमा टुङ्ग्यो भने अब श्रीमद् तारतम सागरको सुरुवात रास ग्रन्थबाटै हुँदछ। बोलो श्री कृष्ण कन्हैया लाल की। यस्तो परब्रह्म परमात्माको दिव्य प्रेममय लीला रसको साथमा आउनुहोस्, हामी पनि एउटा मिठो भजनमा त्यो दिव्य रस रासको त्यो प्रेमको आनन्द महसुस गर्दै गर्दै एउटा भजनमा आनन्द लियौं। त्यसपछि फेरि अगाडि हामी बढौं। बोलो श्री कृष्ण कन्हैया लाल की। लगी श्याम तेरी बंसी बजने लगी, सारी सारी रात में तो जगने लगी, सारी सारी रात में तो जगने लगी, श्याम तेरी बंसी बजने लगी, श्याम तेरी बंसी बजने लगी, सारी सारी रात में तो जगने लगी, सारी सारी रात में तो जगने लगी। चलो ताली में सुंदर गाती वासना।
हामी आफआफ्नो तरिकाले आफआफ्नो हिसाबले विचरण गरिरहेका छौँ, तर वास्तवमा हाम्रो ठिगाना कहाँ हो ठिगाना यो जान्नु जरुरी छ। भोलि हामी त्यो विषयमा श्रवण गर्नेछौँ। अघि चौपाई हामीले सुन्दै थियौँ। समस्त जीवात्माको सार अथवा लक्ष्य एउटा ठेगाना हुनुपर्दछ। अघि अहिले हामी आएर कथा मण्डलमा बसेका छौँ। सबैलाई सोध्ने हो भने तपाईको घर कहाँ हो, सबैले आफआफ्नो घर बताउनुहुन्छ हैन। आफआफ्नो घरबाट हामी आएका छौँ, आफ्नै घरमा हामी फर्कन्छौँ कथा सकिएपछि। त्यसै गरेर यो संसार भवसागरमा, यो संसार मोहको सागरमा आत्मा यो संसारमा आएको हो। त यो आत्मा, यो चैतन्यले पनि फर्किने आफ्नो घर छ। त्यो घर कहाँ हो, त्यो घर जान्नु पर्दछ। यो तारतम्यले विवेचन गर्दछ। समस्त शास्त्रहरूलाई तारतम्यको नजरले हेरेपछि सद्गुरु श्री देवचन्द्रजी महाराजले निर्णय निकाल्नु भयो, अरे घर त परब्रह्म परमात्माको दिव्य धाम, जसलाई परम धाम भनिदो रहेछ। अक्षरातीत परब्रह्म परमात्माको धाम नै घर हो। जो कहाँ छ, कसरी, कुन आधारमा भन्नुभयो भन्दा वेदले भन्दछ, दिव्यो हि अमृत पुरुषः वायव्यो यन्तरो ह्यज अप्राण यमन शुभ्रो हैत अक्षरात् परतः पर। वेदले भन्यो एक अमृत पुरुष छ, जसलाई एको ब्रह्म भनेर पहिले प्रतिपादन गरिसकेको छ। त्यो एक ब्रह्म कस्तो छ भन्दाखेरि अमृत छ। हाम्रो यो पंचभौतिक तनद्वारा यो आँखाले देख्न सकिने होइन, ऊ अमृत पुरुष हो। अप्राण यमनस पर, हाम्रो मन बुद्धि चित्त प्राण भन्दा पर हो। कहाँ छ भन्दाखेरि है अक्षरात् परतः पर, अक्षर ब्रह्मको धाम भन्दा पनि पर उसको निवास छ। उसको निवासलाई के भन्ने भन्दाखेरि परम धाम भन्ने। कुन आधारमा भन्दा शास्त्रीय आधारमा परमात्मा परम ज्योति, मैले हिजो पनि भने परम धाम परागति, परम धाममा निवास गर्नुहुन्छ परमात्मा। परमात्माको दिव्य निवास स्थली कस्तो छ भन्दाखेरि धाम तलाव कुञ्जवन जोए, माणिक नेहरे बनकी सोए, पश्चिम चौगान बड़ोवन कहिए, पुखराजी जमुनाजी लइए, आठों सागर आठ जिमी के, ये 25 पक्ष श्री धाम धनी के। 25 पक्ष में विभक्त परब्रह्म परमात्मा को दिव्य 25 पक्ष परम धाम यो नै घर हो। अनि श्री कृष्ण धाम त त्यो अनि त उहाँको नाम चाहिँ के हो भन्दाखेरि नाम हो श्री कृष्ण। कृष्ण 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 नाम त हर जग्गामा हर क्षेत्रमा सुन्दै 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 आइएको छ। तर तारतम्यले विवेचन गर्छ, अरे कृष्ण कृष्ण भनेर मात्रै हुँदैन। कृष्ण कृष्ण सब कोई कहे पर भेद न जाने एक नाम है। कृष्ण कृष्ण सब कोई कहे पर भेद न जाने कोई, नाम एक पर लीला तीन विध होए। एक भेद वैकुंठ का, दूजा है गोलोक, तीसरा धाम अखंड का, कहत पुराण विवेक। संत महात्माहरूले सम्पूर्ण शास्त्र पुराणहरूबाट विवेचन गरेर भन्नुहुन्छ, कृष्ण नाम त एउटा हो, एक नाममा 3 शक्तिहरू छन्। त्यो शक्तिलाई छान्नु पर्यो नि त। ब्रह्मवैवर्त पुराणमा भनियो, कृष्ण नाम्ना परम नाम न भूतो न भविष्यति, सर्वे भ्यस्य परम नाम कृष्णेति वैदिका विदुः। कृष्ण नाम्ना परम नाम, कृष्ण नाम मध्ये पनि नाम भए पनि एउटै कृष्ण भए पनि हरेक 24 अवतार मध्ये कृष्णको अवतार द्वापरमा हुने गरे तापनि 28वां यो वैवस्वत मनवन्तरमा यानी कि
ब्रह्मा जी को द्वितीय परार्ध को यो वैवस्वत मनोन्तर को 28वां द्वापर में प्रकट होनो भाई को कृष्ण त न भूतो न भविष्यति, यस्तो कृष्ण न पहिला न पछि भविष्य में होने वाला हो। यो तो एक पर ब्रह्म परमात्मा श्री कृष्ण को आवेश, श्री कृष्ण को शक्ति यानी समाविष्ट भएको छ। प्यारे भक्तवृन्द, कृष्ण लीला त्रिधा प्रोक्ता तत्तत भेदे अनेकदा भनेर भनिएको छ। कृष्णका त्रिधा लीला भेदहरू छन्, जसमध्ये एक भेद वैकुण्ठको, अर्को भेद गोलोकको अनि अर्को भेद अक्षरातीत परब्रह्म परमात्माको। कृष्ण त कृष्ण कुन चाहिँ कृष्ण भनेर तारतम्यले विवेचन गरेर बतायो। कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षण, सच्चिद आनन्दमय लक्षणले परिपूर्ण भएको श्री कृष्ण नै अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हो। कृषिर भूवाचको शब्दो लोस्य निवृत्तिवाचक तयोरेक्यं परब्रह्म कृष्ण इत्यभिधीयते। कृष्ण नै परब्रह्म परमात्मा हो भनेर शास्त्रमा बताएको कुरालाई तारतम्यले विवेचन गरेर अगाडि ल्याएर छर्लङ्ग पारेर राखिदियो। प्यारे भक्तवृन्द, कुन चाहिँ श्री कृष्ण भन्दाखेरि अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा, जसले यस धराधाममा आएर परब्रह्म परमात्माको त्यो दिव्य शक्तिले 11 वर्ष 52 दिनसम्म लीला गर्नुभयो। त्यो लीलामा समाविष्ट हुने जुन परब्रह्मको आवेश छ त्यो श्री कृष्ण। बार बार श्री गुरुजीले यहाँनिर श्रीमद् भागवतको प्रसङ्गमा भन्नुहुन्छ नि, कुन चाहिँ कृष्ण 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 भनेर मात्रै पुग्दैन। मथुरामा जन्मेर द्वारिकामा लीला सम्वरण गर्ने त्यति मात्रै कृष्ण होइन। कृष्ण त कहिलेदेखि हुनुहुन्छ भन्दा अनन्त अनन्त कालदेखि श्री कृष्ण। कृष्ण त अनादि हुनुहुन्छ, उहाँको कुनै सुरुवात छैन, बिगिनिङ छैन, अनादि हो उहाँ। जो अनादि परब्रह्म परमात्मा श्री कृष्ण को दर्शन त यो संसार रचना हुनुभन्दा पूर्व, संसार सृष्टि हुनुभन्दा पूर्व स ज्योतिर परमेकम भनेर भनिएको छ। ज्योतिर्मय परब्रह्म परमात्मा हुनुहुन्थ्यो, जुन परमात्माको दर्शन गर्नको लागि स्वयं अक्षर ब्रह्म हर रोज जाने गर्नुहुन्थ्यो। कृष्ण एव तद्धामनि, श्री कृष्ण को दर्शन गर्नको लागि अक्षर ब्रह्म स्वयं हरेक दिन बिहान गएर श्री कृष्ण को दर्शन गर्नुहुन्थ्यो। कूटस्थ एव तद्धामनि कृष्ण दर्शन लालस नित्यम प्रयाति परम प्रेम पूरित मानसः। हृदयमा आफ्नो मानस पटलमा पूरा पूरा प्रेम भरेर अक्षरातीत परब्रह्म श्री कृष्ण को दर्शन गर्न अक्षर ब्रह्म हर रोज जानु भएको कुरा शास्त्रमा उल्लेख छ भने प्यारे भक्तवृन्द, संसारमा आएर यति यहाँ मथुरादेखि द्वारिकासम्मको भित्रको कृष्ण कृष्ण होइन। कृष्ण भनेको तत्व हो, कृष्ण भनेको स्वरूप होइन। प्यारे भक्तवृन्द, स्वरूप त संसारमा संसारको जीवलाई अन्योलतामा पकड्न नसक्ने भएकोले परमात्माले एउटा स्वरूप दिनुभयो। वास्तवमा कृष्ण भनेको तत्व हो, कृष्ण भनेको त्यो आकर्षण हो, कृष्ण भनेको त्यो पावर हो, जसले सबैलाई आकर्षण गरेर आफूतिर खिच्न सक्ने। कस्तो सबैलाई भन्दा पूरा पूरा अनन्त अनन्त कोटि ब्रह्माण्डका मालिक अक्षर ब्रह्मलाई पनि आफूतिर आकर्षण गरेर लान सक्ने, यानी कि समस्त चराचर जगत, समस्त देवी देवंगना समस्तलाई आफ्नो कर्षणमा लिन सक्ने त्यो पावरको नाम हो श्री कृष्ण। बोलो कृष्ण कन्हैया लाल की। त यस्ता परब्रह्म परमात्मा श्री कृष्ण को नाम नै एकदम परम नाम हो। यो भन्दा पर अर्को कुनै नाम छैन। यो तारतम्यले विवेचन गरेर बताएको कुरो हो। प्यारे भक्तवृन्द, धाममा यस्ता परब्रह्म परमात्माको धामदेखि परतिर अर्को धाम छैन। यो परब्रह्म परमात्माको प्रेममय लीलादेखि अर्को परतिर कुनै लीला नै छैन। स्वरूपमा परब्रह्मको स्वरूपदेखि परतिर अर्को स्वरूपै छैन।
प्यारे भक्तबिन परमात्मा कस्तो स्वरूप भन्दा आनन्दमय स्वरूप, कस्तो स्वरूप भन्दा सुखमय स्वरूप। बिहान आरतीमा गाउने गर्छौँ नि हामी, सुखको निधान जय जय सुखको निधान जय जय मङ्गल आरती सुखको निधान। यहाँभन्दा अर्कोपट्टि सुख पाउने ठाउँ छैन। सुखको निधान अन्त, त्यो भण्डार, त्यो खजना, त्यो महासागर, त्यहाँभन्दा पर अर्को जगै छैन। आनन्दको विस्तार, प्रेमको विस्तार, सुन्दरताको विस्तार, अनन्तताको विस्तार, अखण्डताको विस्तार, त्यो भण्डार, त्यो खजना नै श्री कृष्ण परब्रह्म परमात्मा हो। प्यारे भक्तवृन्द, तसर्थ यहाँ महामती स्वामी श्री प्राणनाथ जी भन्नुहुन्छ कि अरे कहाँ कहाँ तिमी भड्किराखेको छौ, सुख खोज्दै, आनन्द खोज्दै, तृप्ति खोज्दै, समर्थता खोज्दै कहाँ कहाँ गइराखेको छौ तिमी, अन्त त कहीँ ठाउँ छैन। अनि कई बार प्राणनाथजी यो पनि मार्ग निर्देश गर्नुहुन्छ, त्यस्ता परब्रह्म परमात्माको नजिक आएर, त्यस्ता परब्रह्म परमात्माको सामनेमा आएर पनि के मागिराखेका छौ, के माग्नमा अल्मलिन्छौ। प्राणनाथजी माग्न सिकाउनुहुन्छ। यहाँ भन्नुहुन्छ, मागत हो मेरे दुल्हा मन कर कर्म वचन, ए जिन तुम खाली करो मैं अर्ज करो दुल्हन। हेर्नुहोस्, माग्न पनि जान्नु पर्ने रहेछ क्या। हामीले माग्न जानेन भने बर्बादै हुन्छ। बल्ल बल्ल पाएको अवसर सबै खुस्किँदो रहेछ। एकपल्ट के भएछ भन्दाखेरि एकजना भगवान शिवका परम भक्त रहेछन् एकजना, अनि उनलाई उनको चाहिँ नाक एकदम थेप्चो रहेछ कि, थेप्चे नाक भएको रहेछ। सबले जिस्काउँदा रहेछन्, थेप्चे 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 भन्दा रहेछन्। अनि गरिब पनि रहेछन्, घरमा त्यस्तो सम्पन्नता पनि रहेन रहेछ। अनि एक दिन आफ्नी श्रीमतीसँग सल्लाह गरेर सबैले भन्छन् भगवान शिव त आशुतोष हो, चाँडै खुसी हुनुहुन्छ, जानु पर्यो म शिवलाई खुसी पारेर केही माग्नु पर्यो भनेर भन्दाखेरि श्रीमतीले लजानुहोस् न त भनेर बिदा दिन्छन्। गएछन् ती भक्त माथि माथि पहाडमा एकान्तमा गएर जङ्गलमा तप गरेर बसेछन्। कई वर्षसम्म तप गरेपछि एक दिन भगवान शिव प्रसन्न भएर आउनु भएछ। अनि हे बेटा, हे बाबु, भन तिमीलाई के चाहियो, तिम्रो तपबाट म अत्यन्तै प्रसन्न भए, माग, के माग्छौ भन्दा हे प्रभु साँच्चै हजुरले मलाई दिनुहुन्छ भन्दा म दिन्छु, तर एउटा शर्त छ तिमीलाई। भगवान शिवले 3टा पासा दिनुभएछ, पासा हुन्छ नि जुवा खेल्ने, 3टा पासा दिनुभएछ। अनि दिएर भन्नुभएछ तिमीले के माग्छौ सोचेर सम्झेर माग्नु, यो पासा एकपल्ट फाल्दाखेरि एउटा कुरा तिमीले माग्न सक्छौ, फेरि अर्कोपल्ट पासा फाल्दा अर्को कुरा, अर्कोपल्ट पासा फाल्दा अर्को कुरा, 3टा कुरा माग्ने, 3टा वर तिमीले पाउँछौ, लाउ यो 3टा पासा लिएर जाऊ भनेर दिनुभएछ। खुसी भएर आए घरमा। माग्ने त माग्ने, अब एक्लै के माग्नु भरे श्रीमतीले फेरि कचकच गर्ली भनेर श्रीमतीसँग सल्लाह गरेछन्। मैले यस्तो यस्तो वर पाएँ, लु भन के मागौँ त, एकपल्ट पासा फाल्दा एउटा कुरा माग्न पाइन्छ भन्दा श्रीमतीले सल्लाह दिन्छन्, एकपल्ट पासा फाल्नुहोस्, जमिन माग्नुहोस्, 50 बिघा जमिन माग्नुहोस् भनेछन्। अनि अर्कोपल्ट पासा फाल्दाखेरि एकदम सुभ्य भव्य दिव्य महल माग्नुहोस्, अनि अर्कोपल्ट पासा फाल्दाखेरि सम्पूर्ण ऐश्वर्यले भरिभराओस् हाम्रो जीवन, यो माग्नुहोस् भनेर उनले भनेछन्। उनले यसो सोचेछन् सबै कुरा त ठिकै हो, यत्रो धन सम्पत्ति सबै भए पनि आखिरमा मलाई फेरि मान्छेले नेप्टे त नेप्टे भन्छन्, नाक त थिप्चै छ मेरो, त्यो मेरो नेप्टेपन त जाँदैन भन्ने मनमा आएछ उनलाई। अब श्रीमतीले भनिन् अनि आफै गर्न थालेछन् कि अब आफ्नो निर्णय गर्छु, पहिले त यो मेरो नेप्टे नाकबाट मैले छुटकारा पाउनुपर्छ भनेर चाहिँ उनले आएर एकान्तमा बसेछन् र पासालाई साधेर एकपल्ट यसरी पासा फ्याँकेछन् र भनेछन् भगवान
मलाई नाक दिनुहोस् भनेछन्। अब भगवानले नाक दिनुहोस् भनेर पासा फालेपछि त शरीरभरि जम्मै नाकै नाक नाकै नाक नाकै नाक पलाएछ। हेर्नुहोस् है, नाक मात्रै छ, कहीँ अरू खाली जग्गै छैन। अब एउटा नेप्ते नाकले यत्रो दुःख दिएको थियो, अब शरीरभरि नाकै नाक भएपछि मान्छेले के भन्लान्, अब झन् पिर पर्यो उसलाई। अब के गर्ने, ऊ त एकदम आत्तियो। आत्तिएर अर्कोपल्ट पासा फालो, भगवान यो नाक सबै लैजानुहोस् भनेको, सबै नाक गयो गयो, पहिले भएको नेप्टे नाक पनि गएछ। अब हेर्नुहोस् त, अब नाकै नभएको बुच्चे भयो, कस्तो भयो होला। अब नाक नभएको अनुहार, टोड्का मात्रै दुईटा छन्, नाक छैन, बिचारो अब झन् आपतमा परेछ। अब के गर्ने, झन् बर्बाद हुने भयो भनेर फेरि तेस्रो पासा फालेर भने भगवान पहिले जस्तो थियो त्यस्तै नाक दिनुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल। माग्ने अवसर त पाएको थियो, तर अवसर बिना सोचे सम्झे माग्दाखेरि आखिरमा जस्ताको तस्तै नेप्टेको नेप्टे नै भयो। हेर्नुहोस् त, तसर्थ प्रणाजी महाप्रभु भन्नुहुन्छ, हे भक्त हो, हे मानव हो, परमात्माको सामनेमा आएर के माग्ने जान्नु पर्यो। मागत हो मेरे दुला। हेर्नुहोस्, माग्ने सन्दर्भमा भक्तहरूले मागेको हामी देख्छौँ। स्वयं ध्रुवजीले पनि भागवतमा प्रसङ्ग आउँदछ, पहिला त त्यो पिताको गोदमा, पिताको काखमा बस्ने अभिलाषा लिएर तप गर्न जानु भएको थियो ध्रुव। पछि भगवानको दर्शन पाइसकेपछि भगवानले माग, के माग्छौ भन्दा केही छैन चाहना भन्दा, ठिक छ तिमीले 36,000 वर्ष त गएर त्यो राज्य भोग्न पाउँछौ भन्दाखेरि ध्रुवजीले भन्नुहुन्छ, अरे प्रभु, हजुरलाई पाइसकेपछि अब हजुरको धाममा म विचरण गर्न जानुपर्ने, कहाँ कल्प वृक्षको फेदमा बसेर म त धतुराको पूजा गर्ने खालको पो भएछु भनेर ध्रुवले भन्नुहुन्छ। श्रीमद् भागवतमा यो प्रसङ्ग आउँदछ। प्यारे भक्तवृन्द, हामी त अक्षरातीत परब्रह्म परमात्मा, समस्त चराचर जगत का मालिक, देवी देवता अक्षर ब्रह्म का पनि मालिक परब्रह्म परमात्माको चरण शरणमा हामी पुगेपछि माग्ने के हामीले जान्नु पर्यो नि। यहाँ आएर पनि फेरि ढाड दुखेको बिमारी जाओस्, टाउको दुखेको बिमारी जाओस्, कुनै के आओस्, कुनै के जाओस् भनेर यही संसारभित्रकै माग्न थाल्यौँ भने त फेरि त्यही नेप्टे नाके जस्तै बुद्धि हाम्रो पनि भयो। त्योभन्दा माथिका हामी भएनौँ। प्यारे भक्तवृन्द, मैया कुन्तीले माग्न सिकाउनु भयो महाभारतमा। भगवान श्री कृष्णसँग अन्तमा कृष्ण जाने बेलामा उहाँले दुःख माग्नु भयो। माग्ने दुःख, तर कस्तो दुःख, त्यो दुःखमा पनि प्रणाजीले विवेचन गर्नुहुन्छ, तारतम्यले विवेचन गरेर बताउँछ। दुःख त दुःख, कस्तो दुःख भन्दा सांसारिक दुःख होइन, परमात्मासँगको बिछुडनको दुःख, परमात्मासँगको वियोगको दुःख। प्यारे भक्तवृन्द, माग्ने त माग्ने, तर के माग्ने। प्राणनाजी भन्नुहुन्छ, ए जिन तुम खाली करो मैं अर्ज करो दुलहिन। अगाडि गएर के भन्नुहुन्छ, मेरे धनी तुम्हारी साहेबी तुम अपनी राखो आप, हे मेरे धनी, हे मेरो मालिक, हे मेरो परमात्मा, तपाईले जुन मलाई संसारमा साहेबी दिनुभएको छ, बुजुर्गी दिनुभएको छ, फलाना संस्थाको अध्यक्ष, फलाना संस्थाको संस्थापक, फलाना संस्थाको सचिव, फलाना संस्थाको के एकदम ठुलो पद हजुरले दिनुभएको छ। प्रणाजी भन्नुहुन्छ, यो सबै मलाई केही पनि चाहिँदैन। परमात्माको एक स्वागिन आत्मा, परमात्माको साँचो भक्तले संसारको चीज माग्दैन। संसारको साहेबी, संसारको बुजुर्गी, संसारको खिताब, संसारको मान प्रतिष्ठा त परमात्मासँग मिलनको लागि बाधक हो।